वेलकम भाई, वेलकम वेलकम वेलकम। बसबाट बोलियो, अब आज एक दुईवटा काम थियो, काम भ्याएर आइयो। अब एक बजे छ, कति बज्यो? एक बजे छ, ठ्याक्कै एक बजेर पाँच मिनट गयो। अब घर गइन्छ, स्याट टेलाएर अब खाना पकाइन्छ, खाइन्छ है। के गर्ने, यहाँ त यस्तै हो। बिहान 9:30 बजे निस्केको, ए जान एक घन्टा, आउन एक घन्टा, वेटिङमा एक घन्टा बस्यो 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 बस्यो, पालो कहिले आउँदैन, माया टोक्ने, रिसाए झन् बिग्रिन्छ कुरो। ए कुर्नी पाए केही छैन, खालि अपोइन्टमेन्ट म्या दरचुत साली, अपोइन्टमेन्ट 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 भनिएको छ, स्पेरा स्पेरा वेटिङ वेटिङ भनिएको छ। काहीँ नभए जात्रा हानीगाउँमा भन्थ्यो नेपालतिर, यहाँ त त्योभन्दा चर्को रहेछ। सी माया चेक्ने एउटा बस, बसमा गयो, बसले चाहिँ ठाउँ पछि स्टेसन पछि रोक्दै जान्छ, कहीँ पुग्नलाई 1 घन्टा 1.5 घन्टा है। कहीँ जानु पऱ्यो भने दिनभरिको समय छुट्याएर निस्किनुपर्छ, कहीँ काममा गयो भने दिन त्यसै जान्छ, के गर्नै पर्दैन, दिन त्यसै कट्छ। माया टोक्ने 8 बजी गएको, 2 काममा 4 घन्टा 5 घन्टा लाग्यो। यस्तै हो, यहाँ के गर्ने। ठुलो भाग खाना आएको, माया चाहिँ ठुलो भाग खाइयो जाँठो पोर्चुगलमा आएर। मान्छे पोर्चुगल भनेर मरेका छन् है, अब यहाँभित्र आएपछि थाहा हुन्छ पोर्चुगल, न काम पाउँछ न कोठा पाउँछ, बरु स्वास्नी पाउँछ, यहाँ काम कोठा पाउँदैन। उहाँ गर्छ, कुनै अफिसमा गयो भने भन्ने बित्तिकै काम केही हुँदैन। एकचोटि गएपछि एउटा कुरा, अर्कोचोटि गएपछि अर्को कुरा, एउटाचोटि जाँदा एउटा पुगेन भन्छ, अर्कोचोटि जाँदा अर्को पुगेन भन्छ है। यो कागजको दुनियाँ हो, यो कागज मात्रै खोज्छ, यहाँ अरू केही खोज्दैन। यहाँ गोजीमा पैसा छ भने बाँच्न सकिन्छ, होइन भने चिलिम भन्ने बित्तिकै काम पाउँदैन, भन्ने बित्तिकै ठाउँ पाउँदैन है। रमाइलो छ, दिन चाहिँ कट्छ। अब बिहान निस्केको हेर त, अब 1 बजिसक्यो, 5 घन्टा त्यसै गयो माया टोक्ने, काम केही बनेन। भक्कै हिँड्नुपर्छ फेरि, न खाना मिल्छ न कुरो मिल्छ। उनीहरू मुझे पाउरोटीले बाँच्छन्, हामीलाई पाउरोटी कता हो कता हो, मुखैमा बिलाउँछ पाउरोटी। यसो 2 पाउरोटी च्यापेर बटर यसो च्याप्पा हानेपछि 4-5 घन्टा दौडिन्छ। यिनीहरूको इन्जिन कस्तो इन्जिन हो यिनीहरूको, हाम्रो इन्जिनमा पाउरोटी हाल्यो भने त कता हो कता हो, हावा हरे जस्तो हुन्छ पाउरोटी हाल्यो भने। उनीहरूलाई एउटा पाउरोटी एउटा चिज हालेर एउटा ह्याम फालेर यसो गऱ्यो भने 4-5 घन्टा दौडिन्छन्। हामीलाई आलु चना अन्डा खानुपर्छ, हामीलाई बिहान बिहानै आलु चना अन्डा यहाँ खानै पाइँदैन। समस्या छ हो हजुर, समस्या छ। पोर्चुगलको त अब फोटो हेरेर चित्त बुझायो भन्छ आउनेहरूले, सपना नदेखौँ। अब यति मान्छे धेरै आएको छ नि अहिले त, अब न काम पाउँछ न कोठा पाउँछ। अस्तिको महिनासम्म 180 रुपियाँ भन्ने कोठा अहिले 230 युरो भन्नु थालेछ, कोठामा त्यसै पैसा बढेछ, 60-70 रुपियाँ कोठामा बढ्यो। अब यो महिनाबाट 6.5% बिजुलीको भाउ बढ्छ भनेपछि अब घरपेटले यहाँ कोठा भाडा बढाउला भन्न चिन्ता भएछ। के गर्नु र हजुर, पशुपतिमा सुनको गजुर भन्थ्यो अरे, त्यस्तै भएछ है त। अब घाम ताप्ने, एकछिन यसो कफी हान्ने, अनि त्यहाँबाट घरतिर जाने। यस्तै छ हजुर, भजन गाउने कि सजन गाउने, अब लौ गाउने अब है त है। आइयो कफी सपमा, आइयो टन टना टन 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 छन् मान्छे त। Buen día, café, cap de agua. Cantar de coffee can para llegar a la. La moto boche y arco, mi hija, la lleva. Ahí está, pues si cura, gorro, la lleva.